हेलो एभ्रिवान, इट्स मी सन्ध्या नानी। आज हामी कहाँ जाँदैछौँ थाहा पाउनको लागि तपाईँले आज यो फुल भिडियो हेर्नुपर्ने हुन्छ है त। बाटोमा जाँदाखेरि चाहिँ दक्षिणकालीदेखि अलिक माथि चाहिँ साथीको अलिकति एक्सिडेन्ट भयो होइन। सो त्यही पनि हामी चाहिँ त्यहाँको कुराहरू सल्टाएर हामी चाहिँ गयौँ हाम्रो बाटोतिर होइन। अनि हामी दक्षिणकाली हुँदै गयौँ, एउटा रेस्टुरेन्टमा गयौँ। हामी बिहान 8 बजी हिँडेको थियौँ। सो हामी खानाको लागि गयौँ होइन, खानाको लागि गयौँ। खाना खाँदाखेरि चाहिँ साथीलाई कस्तो भइरहेछ भनेर चाहिँ सोध्यौँ होइन। लडिरहेको थियो नि त दुईजना। अनि सो कहिलेकाहीँ यस्तो सानोतिनो कुराहरू त हिँडिसकेपछि भइहाल्छ अलिकति लामो बाटोमा होइन। सो हामी चाहिँ खाना खायौँ। हामी चाहिँ स्पेसल्ली अर्जेन्टिनाको सपोर्टर भएर होइन, हामी चाहिँ अर्जेन्टिनाको टी सर्ट लगाएर गएको थियौँ। सो सबैजनाले देख्न सक्नुहुन्छ कति रमाइलो होइन, सबैजनाले अर्जेन्टिनाको टी सर्ट लगाएको थियौँ हामी। सो हामी त्यहाँ खानासाना खाएर हामी लाग्यौँ फेरि हाम्रो डेस्टिनेसनतिर होइन। अनि हामी त्यहाँ ओह्रालो रहेछ कि, ओह्रालो झर्दै ओह्रालो गयौँ। अनि बाटोमा अलिकति अफ रोड रहेछ गाइज होइन, 4-5 किलोमिटर जति चाहिँ अलिकति अफ रोड छ होइन। त्यो खोलाको बाटोमा चाहिँ स्कुटर अलिकति तर जान्छ, यो चाहिँ हामीलाई थाहा नभएर बाटोमा यत्तिकै हान्थ्यो नि त। सो त्यही भएर अलिकति गाह्रो भएको। अनि अफ रोड पनि त्यस्तो साह्रो अफ रोड चाहिँ छैन रहेछ। सो अलिअलि अफ रोड रहेछ होइन, यत्तिकै त चलेगा। सो हामी त्यहाँ फाइनली हामी त्यहाँ पुग्यौँ होइन। तर शुक्रबार र शनिबार चाहिँ एकदम धेरै भिड हुँदो रहेछ त्यहाँ चाहिँ। टिकट भाइरल भएपछि ठाउँमा टिकट काट्नु परिहाल्ने। सो हामी अर्जेन्टिनाको फ्यान भएर त्यहाँको दाइले पनि हामीलाई अलिकति डिस्काउन्ट गरिदिनु भयो। छिरेन ल्याउ मन छैन मलाई थाहा थियो र मैले पछाडि बोक्ने ब्याग बोकेर हिँड्छु के प्रायः। चौधनी मान्छे अब यो ढुङ्गाबाट झरेर उहाँ कसरी जानु? हाम्रो टिम अलपत्र पर सबैजना साथीहरू चाहिँ स्विमिङ खेल्न आउने कि मलाई चाहिँ नआउने होइन। म चाहिँ बिचमा म चाहिँ पातलो पनि भएर मलाई त पानीले त्यही पनि म अलिअलि कस्तो गर्मी भइरहेको थियो कि जाँदाखेरि होइन। यस्तो कतिजना चाहिँ स्विमिङ खेल्यौँ, कतिजना चाहिँ खेलेनौँ होइन। अनि हामी चाहिँ त्यहाँ स्विमिङ खेल्दाखेरि यति सफा पानी होइन, यति भिडभाड थियो होइन। फेरि पनि बल्ल हामीले एउटा खेल्ने ठाउँ चाहिँ पायौँ, धेरै खेल्ने ठाउँहरू चाहिँ रहेन रहेछ, एउटा खेल्ने ठाउँ चाहिँ पायौँ। सो अनि हामी आएर अनि त्यहाँ लुगासुगा फेरेर ट्याक्क लाएर हामी चाहिँ फर्क्यौँ। अब शुक्रबार शनिबार चाहिँ नआउनु होला साथीहरू होइन, अलि भिडभाडै हुँदो रहेछ। सो अपलोड पनि अलिअलि छ तर रमाइलै छ होइन। हामी चाहिँ एकदम धेरै रमाइलो भयो। तपाईँहरू पनि स्विमिङ खेल्नको लागि आउनु होला अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। सो तपाईँले ठाउँ कहाँ हो त थाहा नै पाइसक्नु होला है। बाई बाई।